एभरेस्ट प्रिमियर लिगको चौथो संस्करण यही सालको चैत 1 गतेबाट सुरु हुन गइरहेको छ। एभरेस्ट प्रिमियर लिगको बारेमा कुरा गर्नुपर्दा यो नेपालको सबैभन्दा चर्चित र सबैभन्दा बढी दर्शकहरूले रुचाएको क्रिकेट लिगमा पहिलो नम्बरमा पर्दछ। यस लिगमा कुल 6 वटा टिम पार्टिसिपेट हुनेछन्, जसमा काठमाडौँ किङ्स 11, ललितपुर प्याट्रियट्स, पोखरा राइनोस, चितवन टाइगर्स, विराटनगर वारियर्स र भैरवा ग्ल्याडिएटर्स रहेका छन्। यस लिगलाई इन्ट्रेस्टिङ बनाउनका लागि विगतका सिजनहरूमा विदेशी कमेन्टर, विदेशी खेलाडी र विदेशी चेयर गर्ल्सहरूलाई नेपाल भित्राइएको थियो। विगतका सिजनहरूमा नेपाल आएका विदेशी खेलाडीहरूमा सन्नी पटेल, बब्बर हयात, अंशुमन रथ र रोहन मुस्तफा जस्ता खेलाडीहरू रहेका थिए। तर यी एसोसिएटेड कन्ट्रीका विदेशी खेलाडीहरू मात्र नेपाल भित्राउँदा नेपाली क्रिकेटको विकास नहुने भएकोले यस सिजनको एभरेस्ट प्रिमियर लिगमा केही इन्ट्रेस्टिङ रुलहरू बनाइएको छ, जसले गर्दा नेपाली क्रिकेटको विकास सँगसँगै यस लिगलाई थप इन्टरटेनमेन्ट बनाई दर्शकहरूको ध्यानाकर्षण गर्ने लक्ष्य लिएको छ। विगतको सिजनहरूमा AP1 HD च्यानलले एभरेस्ट प्रिमियर लिगको ब्रोडकास्ट सम्हालेको थियो, तर नेपाली दर्शकहरूले जुन क्वालिटी भिडियोको अपेक्षा गरिरहेका थिए त्यो भने पाउन सकिरहेका थिएनन्। तर यस सिजनमा एभरेस्ट प्रिमियर लिगको सम्पूर्ण म्याचेसहरूको लाइभ ब्रोडकास्ट विदेशी चर्चित स्पोर्ट च्यानल दि स्पोर्ट अर्थात् डिस्कभरी स्पोर्ट च्यानलले सम्हाल्ने भएको छ, जसले गर्दा सम्पूर्ण दर्शकहरू घरमा बसेर नै यस लिगको मजा लिन पाउनेछन्। र थप इन्ट्रेस्टिङ कुरा, यो च्यानलसँग बलरहरूको बलिङ स्पिडलाई नाप्ने फ्यासिलिटिज रहेको छ, जसले गर्दा नेपाली बलरहरूको बलिङ स्पिड थाहा पाइनेछ। एभरेस्ट प्रिमियर लिगको यस सिजनदेखि हरेक टिममा 3 जना विदेशी खेलाडीहरू राख्नुपर्ने नियम बनाइएको छ, जसमा हरेक 3 जना विदेशी खेलाडीमध्ये 1 जना अनिवार्य रूपमा टेस्ट खेलेका खेलाडीलाई आफ्नो टिममा समावेश गर्नुपर्ने नियम बनाइएको छ। र यदि कुनै पनि टिमले राम्रो बजेट निकाल्न सकेमा 1 जनाभन्दा बढी टेस्ट खेलेका खेलाडीलाई आफ्नो टिममा राख्न पाउनेछ। यस रुलले गर्दा 18 जना विदेशी खेलाडीहरू एभरेस्ट प्रिमियर लिग खेल्नको लागि नेपाल आउनेछन्, जसले गर्दा यस सिजनको एभरेस्ट प्रिमियर लिगमा विनिङ प्राइज 5 करोडभन्दा बढी हुने अनुमान गरिएको छ। आजको यस भिडियोमा म तपाईहरूलाई एभरेस्ट प्रिमियर लिग खेल्नको लागि नेपाल आउने विदेशी खेलाडीहरूको बारेमा बताउनेछु र कुन टिमले कुन विदेशी खेलाडीहरूलाई आफ्नो टिममा समावेश गरेको छ त्यसको बारेमा पनि डिटेलमा बताइदिनेछु। तर भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब लेखेको रेड कलरको बटनमा एकचोटि क्लिक गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन प्रेस गरी अल अप्सनमा क्लिक गर्न नबिर्सिनुहोला। एभरेस्ट प्रिमियर लिग खेल्नको लागि नेपाल आउने विदेशी खेलाडीहरूको लिस्टमा नम्बर 1 मा छन् क्रिस गेल। वेस्ट इन्डिजका चर्चित क्रिकेटर क्रिस गेल एभरेस्ट प्रिमियर लिग खेल्नको लागि नेपाल आउने पक्का भएको छन्। उनलाई पोखरा राइनोसले आफ्नो टिममा अनुबन्ध गरेको छ। पोखरा राइनोसको अनरले उनलाई अमेरिकन $7,000 अर्थात् नेपाली 70 लाखभन्दा बढी पैसा खर्चेर क्रिस गेललाई आफ्नो टिममा अनुबन्ध गरेको छ। क्रिस गेलले पोखरा राइनोसबाट ग्रुप स्टेजको 2 वटा म्याच खेल्नको लागि नेपाल आउने एग्रिमेन्ट गरेका छन्। क्रिस गेल एभरेस्ट प्रिमियर लिग खेल्नको लागि नेपाल आउने भएपछि यति बेला विश्वभरको पत्रिकामा एभरेस्ट प्रिमियर लिगको मात्र चर्चा भइरहेको छ। एभरेस्ट प्रिमियर लिग खेल्नको लागि आउने विदेशी खेलाडीहरूको नम्बर 2 मा छन् हासिम आम्ला। साउथ अफ्रिकाका पूर्व कप्तान हासिम आम्ला यस सिजनको एभरेस्ट प्रिमियर लिगमा पोखरा राइनोसबाट खेल्ने भएका छन्। पोखरा राइनोसले उनलाई $5,000 अर्थात् 50 लाखभन्दा बढी नेपाली रुपैयाँ खर्च गरेर आफ्नो टिममा अनुबन्ध गरेको छ। पोखरा राइनोसले हासिम आम्ला र क्रिस गेल गरी 2 जना टेस्ट खेलेका प्लेयरलाई आफ्नो टिममा राखेको छ। अब मात्र पोखरा राइनोसले 1 जना विदेशी खेलाडीलाई आफ्नो टिममा राख्न पाउनेछ। त्यसै गरी एभरेस्ट प्रिमियर लिग खेल्नको लागि आउने विदेशी खेलाडीहरूको लिस्टमा तेस्रो नम्बरमा रहेका छन् मोहम्मद शेजाद। अफगानिस्तानका विस्फोटक ब्याट्सम्यान मोहम्मद शेजादलाई चितवन टाइगरले आफ्नो टिममा भित्राएको छ। मोहम्मद शेजादले अफगानिस्तानबाट 2 वटा टेस्ट, 84 ODI र 65 वटा T20 म्याच खेलिसकेका छन्।
चितवन टाइगरले उनलाई कति रकम खर्च गरेर आफ्नो टिममा भित्राएको त्यसको बारेमा जानकारी खुलाएको छैन। तर क्रिकेटका विज्ञ अनुसार उनलाई चितवन टाइगर्सले 4000 अमेरिकन डलर अर्थात् 40 लाखभन्दा बढी नेपाली रुपियाँ खर्च गरेर आफ्नो टिममा अनुबन्ध गरेको अनुमान गरिएको छ। नेपाल आउने विदेशी खेलाडीहरूको लिस्टमा नम्बर 4 मा छन् केभिन ओब्रायन। आइल्यान्डका चर्चित क्रिकेटर केभिन ओब्रायनलाई काठमाडौँ किङ्स 11ले आफ्नो टिममा रिटेन गरेको छ। योभन्दा अघिको सिजनमा पनि केभिन ओब्रायनले काठमाडौँ किङ्स 11बाट खेलेका थिए र यस सिजनमा पनि उनी काठमाडौँ किङ्स 11बाट खेल्ने भएका छन्। नेपाल आउने विदेशी खेलाडीहरूको लिस्टमा नम्बर 5 मा रहेका छन् उपुल थरङ्गा। श्रीलङ्का टिमका राष्ट्रिय क्रिकेटर उपुल थरङ्गालाई एभरेज प्रिमियर लिगमा ललितपुर प्याट्रियट्सले आफ्नो टिममा अनुबन्ध गरेको छ। उपुल थरङ्गाले श्रीलङ्का क्रिकेट टिमबाट कप्तानी पनि सम्हालिसकेका छन्। सूत्र अनुसार उनलाई 4.5 डलर अर्थात् 45 लाख नेपाली रुपियाँमा ललितपुर प्याट्रियट्सले आफ्नो टिममा भित्राएको अनुमान गरिएको छ। नेपाल खेल्न आउने विदेशी खेलाडीहरूको लिस्ट नम्बर 6 मा ड्वेन स्मिथ रहेका छन्। वेस्ट इन्डिजका अर्का चर्चित क्रिकेटर र विस्फोटक ब्याट्सम्यान ड्वेन स्मिथलाई भैरवा ग्ल्याडिएटर्सले 5 डलर अर्थात् 50 लाख नेपाली रुपियाँ खर्च गरेर आफ्नो टिममा अनुबन्ध गरेको छ। त्यसैगरी नम्बर 7 मा रहेका छन् लियम प्लन्केट। इङ्ल्यान्डका फास्ट बलर लियम प्लन्केट एभरेज प्रिमियर लिग खेल्नको लागि नेपाल आउने भएका छन्। तर अहिलेसम्म उनी कुन टिमबाट खेल्ने त्यो भने पक्का भइसकेको छैन। र नम्बर 8 मा रहेका छन् युवराज सिंह। भारतका पूर्व क्रिकेटर युवराज सिंहलाई एभरेज प्रिमियर लिग खेल्नको लागि पारस खड्काको टिम विराटनगर वारियर्सले आग्रह गरेको छ। तर उनी खेल्ने या नखेल्ने अहिलेसम्म फिक्स्ड भइसकेको छैन र यदि विराटनगर वारियर्सले राम्रो बजेट निकालेमा युवराज सिंह नेपाल खेल्न आउने सम्भावना रहेको छ। त्यसैगरी नम्बर 9 मा रहेका छन् क्यासलिक विलियम्स। वेस्ट इन्डिजका अर्का चर्चित फास्ट बलर क्यासलिक विलियम्स एभरेज प्रिमियर लिग खेल्न नेपाल आउने भएका छन्। उनलाई काठमाडौँ किङ्स 11ले आफ्नो टिममा अनुबन्ध गरेको छ र अझै पनि 9 जना विदेशी खेलाडीहरूको नामावली सार्वजनिक हुन अझै बाँकी रहेको छ। हामी थप अपडेटको साथ फेरि पनि अर्को भिडियोमा तपाईहरुसँग उपस्थित हुनेछौँ। आजको भिडियोमा यति नै। हस्त नमस्कार।